ताल छ फरक भएको छ भने तपाईले ल्याउनु न हामी जहाँ त्यहाँ ठाउँका ठाउँ ठिक गर्छौं नि कसले लियो भन्ने ल्याउनु म स्वयं आफै पनि किसान पनि हो र म व्यापारी पनि हो तपाईले हैन पाउनु भएन होला पाएको छैन मैले किसानको नाममा लगेर कृषि नगर्ने कोही मान्छे छ भने ल्याउनुस् हामी छौं नि हामीले गर्छौं तिमीलाई जे गर्न पर्ने यो भन्दा राम्रो अब यसको माछाको लागि छुट्टै स्टल बनाइदिनु पर्यो हैन यही गाडी छन् बाहिर कति कति 50 बिक्री सकिन्छ छैन सब किसानले घाटा व्यापारी त्यतिकै घाटा भने भइहाल्यो बिक्री सबै खायो पुराले खायो सुन्तला आन्दोलन खायो पुराले खायो आन्दोलन त छैन हजुर कोरोनाले यसको 43588 रुपैयाँ महिना यो इन्डियाबाट ल्याइन्छ यो सबै घंगटो पनि हो नि गन भारतको र नेपालकोमा मूल्यमा कति फरक पर्यो 200 अक्सिजन दिएर भेन्टिलेटर यो त ल्याउँदै थियो ड्रममा अक्सिजन सहित ल्याउने यहाँ ल्याएर खानु भने यस्तो त हुन्न अब व्यवस्थित गर्ने यो आलु धेरै छ 25 गर्नुभयो हजुरले निर्यातको कुरा गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै चित्त बुझेन कि तपाईको यही नेपाली बजारमा इन्डियन सामान नआइकन भाग पुग्दैन कुनै पनि तरकारीहरू नेपालीलाई चाहिँ नेपाली प्रोडक्ट उत्पादन गरेर कसरी निर्यात कसरी सम्भव छ अब जस्तै नेपाल सरकारको तर्फबाट विभिन्न परियोजनाहरू आउँछ कृषिको लागि भनेर हैन त्यो चाहिँ वास्तविक किसानले नपाएको हो कि यसमा चाहिँ टाइम कार्डको व्यवस्था छ जस्तै सर्टेन आवर 1 घण्टासम्म यहाँबाट निस्किसक्नुपर्ने छ त्यो नभए भने जरिवाना लगाउँछ हामीहरूले अब कतिपय अवस्थामा चाहिँ भ्याइसक्दैनन् गर्नलाई तर चाहिँ यो 1 घण्टाभित्रमा निस्किसक्नुपर्छ उहाँहरू यहाँ अनलोड गरेर यो चाहिँ 24 जना व्यवसायीहरू यहाँ हुनुहुन्छ आलु प्याजको त्यो पनि अस्थायी टहरा हो हैन अस्थायी टहरा 24 जना किसानहरुका टहरा छन् व्यवसायी आलु प्याजहरू यो चाहिँ थोक बिक्री मुख्यतः आलु प्याजको यो धेरै इन्डियाबाट आयात गर्ने व्यवसायहरू हुनुहुन्छ आलु प्याज मुख्य रूपमा अब भारतबाटै यो स्टल सबै आलु हो हेलो मोहनलाल दाजु फिस सेट यहाँ चाहिँ जुन किसानहरूको डाइरेक्ट सामानहरू यहाँ उनी गरेर चाहिँ हामीहरू कार्यविधि निर्माण भइरहेछौँ अब यो चाहिँ हजुरकै पालामा क्विकली यो सुरु हुन्छ यो किसानहरूले सिधै ल्याएर यहाँ बेच्न पाउने हामीले व्यवस्था गर्छौँ अहिले चाहिँ यहाँ अरू अनाधिकृत व्यवसायहरू होइन बोकी हिँड्ने कहाँबाट लिएर
उहाँहरूले बोकेर बाहिर लैजान्छ किराना पसलमा गाडी चढाउने ठाउँसम्म लैजाने कामहरू उहाँहरूले गर्नु उहाँहरू अहिले झन्डै 1200 जना जति हुनुहुन्छ हामी यहाँबाट कलङ्किला कति दिन्छ कलाङ्गी पुऱ्याउनु पर्दैन बाहिर छ यी गाडीमै यही गाडी छन् बाहिर कति कति 50 कामदामको कति तपाईँको घर कहाँ हो कटायो उहाँलाई अहिले हामीले परिचय पत्रको व्यवस्था गर्नु यहाँबाट बोक्नु यहाँ भरिया यो कतिवटा आएको 23वटा हो 11वटा पुरोता रथ छ 12वटा खाली छ बिचबिचमा खाली बिचबिचमा तिनीलाई के हटाउनु पर्ने अवस्था रह्यो आर्थिक नवीकरण त हुन्छ तर अन्य व्यवसायीसँग एउटा निश्चित अवधिको लागि भनेर गर्नु सकेन एउटाको 40 स्क्वायर फिट जस्तो रहेछ यसमा चाहिँ थोरै छ उहाँहरूको चाहिँ हजुर यो सबै पनि होइन 40 स्क्वायर फिटका छन् यसमा यो कस्तो भन्दाखेरि पहिला अब यहाँ 38 जना अट्यौँ भनेर बनाएको तर कब्जा भइसकेपछि 65 जनालाई अटाउनु पर्ने भयो त्यसले गर्दाखेरि एरिया घट्यो अनि पछि सम्झौता गर्दाखेरि 42 जनाले गर्नु पर्यो 70 75 अदालत अनि बाँकी 23वटा चाहिँ खाली देखिन्छ तर यो सबै अकुपाइड नै छ 23वटाको हामीलाई भाडा आएको छैन पछाडिका खाली उहाँको सम्झौता पनि अस्थायी नै हो सामान्य चाहिँ अस्थायी सम्झौता 6 महिनालाई गर्ने हो त्यसपछि स्थायी सम्झौतातिर लैजान पर्ने अब त्यस्तै प्रक्रियाले गर्दा अहिले सम्झौता हुन सक्छ 23 भित्रको को हो त्यस्तो चाहिँ त्यही भित्रै गर्छ 40 स्क्वायर फिटको उहाँले भाडा तिर्नुभयो पछाडि सामानको त्यो रिटाक्कै गरेर अर्को व्यवसाय त्यसै 40 स्क्वायर फिटको पैसा ल्याएको त्यो चाहिँ त्यसै बसेको छ उहाँहरूको एउटा आवेदन पनि आएको छ त्यो हामीले चाहिँ अहिलेसम्म एक्सेप्ट गरिनसकेको त्यसलाई बढाउने हामी क्षेत्रफल बढाइदिनुहोस् हामी चाहिँ अनुसारको तिर्न हामी तयार छौँ भन्ने उहाँहरूको त प्रस्ताव पनि छ तर अब गर्ने कि नगर्ने भन्ने पनि छ व्यवस्थित त गर्नु व्यवस्थित गर्नुपर्छ एउटा सिस्टममा त ल्याउनु पर्यो त्यो पनि अर्टिस्ट यता र यता त्यो काम रहेको तपाईँले लिएर आएको कि बेच्न आएको म यहाँ बेच्ने व्यापारी आएको मलाई खत्तम बिक्री सकेको छैन सब किसानले घाटा व्यापारी त्यतिकै घाटा भने भइहाल्यो कहाँ गएर बिक्री सबै खायो कुरालाई खायो सुन्तला आन्दोलन खायो कोरोनालाई खायो आन्दोलन त छैन हजुर कोरोनाले चाहिन्छ बरु यही सुन्ला 500 1300 रुपियाँ पेट बिक्छ अहिले 500 रुपियाँ भारतले गाह्रो हुने अहिले भारत वृद्धि भएको भइन्छ व्यापार कम छ हजुर त्यसको 43,588 रुपियाँ महिना भारत पहिले चल्दा कति रेखा हो अहिले त नाफा छैन यो अहिले लकडाउन पछाडि त एकदम घाटै घाटामा नाफै छैन भाडै महँगो भयो हजुर त्यो चाहिँ भएको छ तर हामीले अगाडि फरवार्ड गर्न सकेका छैनौँ अध्यक्ष त्यो चाहिँ इन्डियाबाट ल्याइन्छ घरबाट पनि उयो गाउँ समुद्रको भारतमा त धेरै सस्तो पर्छ नेपालको महँगो पर्ने हजुर भारतको र नेपालकोमा मूल्यमा कति फरक पर्यो
माछामा किलोमा त्यति फरक भनेको त 0 मूल्य भएन नि भनेको तपाईँको अब इन्डियन तपाईँको 300 छ भने नेपालीको तपाईँको 500 नेपाली जिउँदैन हो माछाको स्कोप छ इन्डियासँग सम्पर्क गर्नुहोस् इन्डियाले समुद्र झिक्छ यहाँ पोखरीमा मन्डी नै यसो अन्देला होइन बिक्री त माछालाई घाटा छैन माछालाई चाहिँ घाटा छैन ताल छ सफा गर न तपाईँ महिनाको कति ल्याउनुहुन्छ? महिनामा ए हजुरको एक दिनमा 4 टनको हिसाबले आउँछ अनि खपाउँछ कि पुग्दैन? हुन्छ नेपाली कति ल्याउनुहुन्छ? नेपाली पनि 4 टन 5 टन नेपाली पनि आउँछ नेपालीमा अब हजुरको यो सानो माछाहरू होइन लाइट माछाहरू सबै नेपालकै हो माछाहरू नि नेपाली खान मन पराउँछन् कि इन्डियाको? प्रायः त नेपाली नै खानु मन पराउँछ फ्रेस हुन्छ होइन महँगो पर्छ कहाँको हो हुन्छ महँगो पनि उस्तै उस्तै हो अहिले त ठिकै भएर आइसक्यो पहिलाभन्दा पहिलाको अनुपातमा अहिले ठिक छ के छ त यो माछालाई अझै विस्तार गर्न आकर्षण बढाउन तपाईँहरूको सुझाव के छ? किसानहरूलाई हेल्प पुगेको छैन अझै उत्पादनमा कमी भइरहेछ होइन अब भनौँ न सामान जति यहाँ बजारलाई चाहिन्छ त्यो अहिले हाम्रो नेपालमा छैन पुगिरहेको छैन बजारलाई होइन अब यहाँ भयो भने यहीँको मार्केट लिन पायो भने झन् सजिलो आफ्नो सामान आफ्नै घरमा पाएपछि त राम्रै हुन्छ नि मार्केटको अवस्थाको विषयमा पनि जस्तो यस्तो तरिकाले हामीले माछा बेचिरहेको छौँ हामीसँग यसको चाहिँ आधुनिक केही पनि छैन कन्स्ट्रक्सनहरू छैन होइन तर यस्तो तरिकाले भोकाले खानु परेको अवस्था छ भने अब योभन्दा राम्रो के गर्न सक्ने केही कुरो अब योभन्दा राम्रो अब यसको माछाको लागि छुट्टै स्टल बनाइदिनु पऱ्यो होइन त्यो पार्किङको व्यवस्था गरिदिनु पऱ्यो सकिन्छ नि यो बजार त जहाँ उठाएर लगे पनि सकिन्छ तर ठाउँै पुग्दैन त्यहाँ पनि हामीले चाहिँ केही जग्गा माछालाई बालाजुको थप्ने जग्गा मार्केटलाई ग्रो गर्ने गरी एक माछा हामीले केही प्रस्ताव पहल गरे अब पहिले त्यसमा अब विरोधले मन्त्रीहरूले पहल गर्ने त्यही मन्त्रालयमा छ त्यो मत्स्य पालन त्यो चाहिँ हामीले पहिलेदेखि पहल गरेको आधुनिक माछा बजार सहितको व्यवस्थापन पनि त्यसलाई चाहिँ प्रस्ताव गरेको छ बनाउन नि सकिन्न कि त्यो गयो भने उहाँहरूको चाहिँ त्यहाँ माछा पनि चाहिन्छ भन्ने मन्त्रालय आउँदै हामीले आधुनिक बनाउँछ आधुनिक बजार बनाउनु पायो भने झन् इजी हुन्छ अहिले त हामी त्यतिकै बसिरहेछौँ केही गर्नै हेर्नु जिउँदो जति नेपालकै हो अक्सिजन दिएर भेन्टिलेटरमा राखेको ट्राउट जिउँदो आउँदैन यो पानीले ल्याउँदैन अक्सिजन पुग्दैन यो त ल्याउँदै थियो ड्रममा अक्सिजन सहित ल्याउने यहाँ ल्याएर खानु चितवनबाट आउँछ रिबन्देबाट आउँछ माछाको एउटै बजार बनाउनु पर्छ है हामीले माछाको छुट्टै बनाउनै पर्छ यस्तो गर्नु छुट्टै बनाउनै पर्छ बालाजु मत्स्य विकास परिषदको खालिरहेको जग्गामा माछा खोज्न बालाजु जाउँ पुग्दैन अब नमुना बजार आफैले पनि इन्भेस्ट गर्छु हेर्नु भएको हुन्छ यो त जमाना राखेका जस्तो बनाएर व्यवसायीहरूलाई कसैले दियो भने तर अब आधुनिक खालको कसलाई दिने भन्नेमै यहाँ समस्या पर्छ बरु यसको नवीकरणको समय बढाइदिने अवधि कि यति समयलाई भनेर सम्झौता गरिदिने यस्तो त नव्यवस्थित गर्ने यो प्लास्टिक हो यो
तर यो सलादको लागि तरकारी पनि भन्छन् तर धेरै चाहिँ सलाद युज हुन्छ सलादको प्रायः यो विदेशीहरूले युरोपियनहरूले सलादमा युज गर्छ व्यवसाय कतिको चलेको छ उहाँ चाहिँ भने मेन सप्लायर्स हो स्टार होटेलहरुको सप्लाई गर्छ यो ड्रागन फ्रुट राख्नु भएको कम्तीमा पनि यतिको त बनाऊँ है यो बजार त बरु धेरै नराखौँ न यो त अलि मेहनत गर्न पर्ने देखियो है बना बसौँ अलि सङ्घको भन्ने इज्जत आउनु तपाईँको लगानी कति पऱ्यो यसमा ए आफ्नो कति वर्षको सम्झौता हो यो चाहिँ एक वर्षको नवीकरण हुन्छ म पनि यहीँको व्यापारी नै हो यसको लगानी चाहिँ भने यहाँको अहिलेको सामान चाहिँ 5-6 लाख रुपियाँ हो तर उसले चाहिँ करोडौँको कारोबार गर्छ यो चाहिँ भने 5 स्टारको सप्लायर्स हो अनि यस्तोलाई जम्मा 1 वर्ष गर्नु त नि बढाउनु पर्यो होइन यहाँको सिस्टम नै त्यो छ अब मन्त्रीज्यू आइसकेको छ यसलाई बसेर हामी कुरा गरौँ के भन्छ हामीले यो अहिले समयले पहिला पुरानो बजारमा पढ्दाखेरि 321 रुपियाँ दिइदिएको थियो पहिला आजभन्दा 20-25 वर्ष अगाडि आफै तिर्पाल हालेर तपाईँहरू खुसी भएपछि सबै खुसी हुनु आलु धेरै छ 35 बाहिरै पाइयो हामीले बन्द गरेको प्रोसेसिङमा छ स्याम्पल कसरी लिनुहुन्छ स्याम्पल चाहिँ कसरी लिनुहुन्छ हामीले स्याम्पल यस्तो छ यो बिहान हामी बिहानै तपाईँले स्याम्पल आउने बेलामा रेगुलर हाम्रो अरू सबैको लिनुहुन्छ हामीले यहाँ यो मार्केटभित्रको सबैले लिन्छौँ र प्लस अहिले हामीलाई जिम्मेवारी यो जुन असारबाट जिम्मेवारी थपिएको हामीलाई यो भन्सारबाट आउने जिम्मेवारी पनि थपिएको हुनाले हामीले दिउँसोको समयमा भन्सारको होइन भन्सारको जति पनि मेनली यहाँ चाहिँ नि तपाईँको यो एयरपोर्ट भन्सार तातो पानी र रसुवाको आउँछ तर बाहिरको इनकेस कुनै समस्याले बन्द भएमा त्यसलाई पनि हामीले यहाँ चाहिँ नि हेर्छौँ भनेको हाम्रो दोहोरो दिउँसोको काम पनि भइरहेछ बिहानको रेगुलर काम पनि भइरहेछ बाहिरको केसमा के भएको छ भने भन्सारको चाप बढी भएको हुनाले उहाँले भन्सारको मात्र गर्नुभएको छ रेगुलर त्यति भएको छैन हामीले यो बजारलाई एकदम मेनली रेगुलर बेसिसमा उहाँहरूको माग चाहिँ के थियो भने यो ल्याब पनि समिति अन्तर्गत राख्यो भने हामीलाई सहज हुन्छ काम गर्न भन्ने अहिले अब स्थानीय बजारसँग मात्र लिएको छ होइन अब यसलाई यो किट मेथडसँग हो यो किट मेथड भनेको ऱ्यापिडली हामीले 2 घन्टामा रिजल्ट दिन्छौँ कि किसानहरूलाई अहिले नै अब काउलीमा अहिले नै आज डिस्प्ले गर्नुपर्ने काउली देखियो नष्ट गर्नुपर्ने हामीले यहाँ फेरि रातो आयो आउँदा बित्तिकै फेरि के गर्छौँ भने एकचोटि भेरिफाई गर्दैनौँ कि हामीले त्यसलाई 3 चोटि भेरिफाई गर्छौँ र एकचोटि देखिँदा बित्तिकै हामीले सूचना गरिदिइहाल्छौँ रोक्नुहोस् है तपाईँको भनेर हामीले त्यसलाई होल्ड नै गर्छौँ बेच्न दिँदैनौँ त्यसपछि हामीले फेरि ट्रायल गर्छौँ त्यसलाई 3 चोटिसम्म ट्रायल गर्छौँ अनि त्यसपछि पनि अब नष्टै गर्नुपर्ने भयो भने हामीले तुरुन्तै हाम्रो समितिलाई खबर गर्छौँ समितिबाट अहिले हाम्रो यस्तो राम्रो कोअर्डिनेसन भएको छ कि हामी समितिले फेरि त्यो सम्बन्धित ज्ञान केन्द्र र पकेट एरियालाई हामीले तुरुन्तै खबर गरेर त्यहाँ तपाईँको यस्तो यस्तो विषय देखेछ ल खबर गर्नुहोस् अवगत गराउनुहोस् भनेर हामी पनि त्यहाँ कार्यक्रमहरू लिएर जान्छौँ उहाँहरू सहित गरेर
भन्ने कार्यक्रम थियो अलिकति जहाँ बढी यो तपाईँहरूको क्षमताले भ्याछ अहिलेसम्म भ्याएको छ म्याडम। अब हामीले दुईवटा बेसारी समूह हेरिरहेका छौँ कार्बामेट र अर्ग्यानिक फस्फेट भनेर। अब दुईवटा बाहेक अर्को दुईवटा सिन्थेटिक र डिटिसी पनि हाम्रो कार्यक्रम अन्तर्गत हो। त्यसलाई हामीले रेगुलर लान सकेका छैनौँ। त्यो अलिक टाइम कन्ज्युमिङ र त्यसलाई चाहिँ नि आँखाले हेरेर निर्णय गर्नुपर्ने भएको हामीले त्यसलाई रिसर्च पनि गरिरहेछौँ। अहिले भर्खरै हाम्रो एउटा पब्लिकेसन पनि भएको छ यहाँ एउटा प्लान्ट प्रोटेक्सन सोसाइटीमा। हामीले 3 महिना लाएर यो काउलीबन्दामा के छ भनेर 4वटा समूहको विषादीहरूको रिसर्च पनि गरेको साइड बाई साइड। त्यो दुईवटा कामलाई हामीले सँगसँगै लैरहेका छौँ, रिसर्च पनि गरेका छौँ र के यहाँ उपभोक्तालाई अवेरनेस पनि गराएका छौँ। यो समिति मार्फत हामीले सबै यो कस्तो छ स्थिति बजारमा कहिले के पनि देखिएको छ भने ब्यान्ड भएका पेस्टिसाइड पनि देखिएका छन् होइन, एप्लाई भएका तिनीहरूलाई पनि हामीले सजग रूपमा किचनमा त्यो नोटिस दिइरहेको छौँ। ठिक छ, तपाईँहरूको क्षमता बढाउन के गर्नुपर्छ? व्यवस्थापनले हेर्ने कुरा त मिलाइहालौँला, समस्या भएन। यो मान्छेको स्वास्थ्यसित जोडिएको कुरा हो, धेरै संवेदनशील ढङ्गले अलि मेहनत गरेर खट्नुपर्ने हुन्छ। मेहनत एउटा अर्ग्यानिक फस्फेट यो अलिकति एउटा फ्युम हुन्छ, त्यो छिर्दा बित्तिकै मान्छे ठाउँको ठाउँ बेहोस हुने। अब अहिले त हाम्रो समस्या हजुर यहाँभित्र, त्यही भएर हामीले यहाँभित्र सुरक्षित दिँदैनौँ। अब यस्तो बेलामा पनि अब जोखिमको काम गर्दा पनि जोखिम भत्ता पनि छैन, नभएको स्थिति पनि छ। ल्याबमा गर्ने मान्छे त कम्प्लिटली हामी त्यस्तो जोखिमसँग डाइरेक्टली एक्सपोजर भइरहेको बेलामा अब त्यस्तो रिस्क त्यसो गर्नु यहाँको व्यवस्थापन मार्फत तपाईँहरूका कुरा लेखी पठाउनु। जे होस् यसलाई अलि राम्रो गराउनको निम्ति तपाईँहरूलाई प्रोत्साहित गर्न के गर्नुपर्छ गरौँला, लेखी पठाउनु है। कालीमाटी तरकारी फलफुल बजारसम्म बाहिर अनेक खालका कुराहरू आइरहेको स्थितिमा प्रत्यक्ष त आफ्नै आँखाले हेर्दापछि त जोडिएर फोहोरको कुरा। अब दोस्रो कुरा केही स्टलहरूलाई सिस्टममा ल्याउनु पर्नेछ। स्टलहरूमा के बेथिती रहेछ त्यो बेथितीलाई हामीले नियन्त्रण गरेर सिस्टममा ल्याउनु पर्नेछ। कतिपय हिजोदेखि भएका चिज रहेछन्, अनेकौँ पटक प्रयत्न हुँदा पनि भएको छैन। हामीले त्यो विषयमा यसको साधारण सभा हुँदैछ, साधारण सभासम्म यहाँको व्यवस्थित गर्ने सन्दर्भमा एउटा कार्ययोजना छ। यहाँको व्यवस्थापन मन्त्रालय हामी बसेर एउटा कार्ययोजना ल्याएर यसलाई व्यवस्थित गर्ने गरी जान्छौँ र मन्त्रालयको तर्फबाट यसलाई हिजोका दिनमा भन्दा थप व्यवस्थित गर्नको निम्ति, सिस्टममा छिराउनको निम्ति, बेथितीलाई अन्त्य गर्नको निम्ति र यहाँका व्यापारी किसानहरू सबैलाई खुसी गराउनको निम्ति हामीले एउटा प्लान लिएर आउँछौँ। यहाँको व्यापारीहरूको खुसी नै छन्। यहाँ किसानको उत्पादन प्रत्यक्ष रूपमा बेच्ने ठाउँहरू अब त्यो चाहिँ विभिन्न भएर यहाँ पुग्छ। किसानलाई डाइरेक्टली यहाँसम्म पुग्ने के व्यवस्था गर्ने केही सोच्नु भएको? त्यो विषयमा पनि हामी छलफल गर्दैछौँ, किनभने किसानहरूको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्छ। किसानहरूले दुःख गर्ने बिचबिचमा अरूले नाफा खाने, किसानहरूले आफ्नो उत्पादित वस्तुको उचित नाफा नपाउने जुन खालको स्थिति छ त्यसलाई हामीले कुन सिस्टमबाट बजार र सिधै किसानलाई जोड्ने कुरा, त्यसको विधि भनेको बजार र किसानलाई सिधै जोड्ने, प्रत्यक्ष जोड्ने विधिको निम्ति हामीले केही सोच बनाउँछ। यो एउटा जस्तो कि यो अहिले हजुर पनि त्यो माछा हेर्नुभयो, माछामा किलोमै 200-300 रुपियाँ अन्तर देखियो बाहिरबाट ल्याउँदाखेरि, भारतबाट ल्याउँदाखेरि र यहाँको माछामा त्यो धेरै मूल्यमा धेरै अन्तर भयो। त्यसो हुँदा यहाँको किसानको माछा खासै यहाँको व्यापारीहरूले किनिरहने, यो मूल्यमा भएको अन्तर्गतलाई कसरी मिलाउने के गर्ने? मूल्यमा पनि सन्तुलन कायम हुँदैछ भनेर अहिले भर्खर हामीले नै सोध्यौँ माछा व्यवसायीहरूलाई, व्यापारीहरूलाई सोद्धाखेरि विगतमा अलिकति ठुलो खाडल थियो, असन्तुलन थियो। अहिले पछिल्लो समयमा मूल्यमा पनि सन्तुलन कायम हुँदै गएको छ। मैले ठ्याक्कै आफैले पनि त्यहाँ किसानहरूलाई सोधेँ, जहाँ हामी उभिएर सुन्तलावाला व्यापारीलाई सोध्यौँ, उहाँले हाम्रो नेपालको बिकेन, इन्डियाको बिकेन भन्नुभएन। कोभिडको कारणले गत साल जसरी बिक्यो यो सिजनमा त्यो रेसियोमा बिकेन र गत सालको मूल्य अहिले हामीले प्राप्त गर्न सकेनौँ। यो भनेको कोभिडको कारणले यस्तो भयो।
अनि त्यसपछि व्यापार नभइसकेपछि हामीले के गर्ने भन्ने सन्दर्भमा यहाँका व्यापारीहरूलाई कोभिडका कारणले जुन प्रभावित गर्नुभएको छ र घाटामा गइरहनु भएको छ उहाँहरूलाई हामीले यो भाडासित जोडिएर केही विशेष सुविधा दिन्छौँ। कुरा गर्दै गर्दाखेरि अनि निर्यातको पनि कुरा गरिराख्नु भएको छ ताकि अहिले नेपाली बजारमा नेपाली किसानहरूले यहाँको उत्पादनले पुर्याउन नसकेर गोलभेडादेखि लिएर हरेक कुराहरू इन्डियाबाट आउँछ होइन। त्यहाँको सामान र यहाँको सामानमा धेरै अन्तराल फरक पर्छ प्राइसमा पनि। अहिले गोलभेडा इन्डियन गोलभेडा 600-700 800 कतिले आइरहेछ तर त्यही रेसियोमा नेपाली गोलभेडा त्यो पाउँदैन। त्यहाँबाट सामान नआइसकेपछि नेपालीको मूल्य एकदम बढी भएर जान्छ होइन। अनि हजुरले कुन हिसाबले भन्नुभएको छ निर्यातको पनि हजुरले विचार गरिराख्नु भएको छ। अब त्यो गर्नको लागि नेपाली किसानहरूलाई चाहिँ उचित प्रोत्साहन अथवा उचित जुन नेपाल सरकारबाट हुने सहयोगहरू नपाएर हो कि बेला बेला सरकार चेन्ज भइराखेको अवस्था छ, उनीहरूको कृषि मन्त्रीहरू चेन्ज भइराख्नु भएको छ। अब हजुर अब अहिले आउनुभयो निरीक्षण गर्नुभयो, हजुरले निर्यातको कुरा गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै चित्त बुझेन कि तपाईँको यहीँ नेपाली बजारमा इन्डियन सामान नआइकन भाग पुग्दैन कुनै पनि तरकारीहरू। नेपालीलाई चाहिँ नेपाली प्रोडक्ट उत्पादन गरेर कसरी निर्यात कसरी सम्भव छ? एउटा कुरा के स्पष्ट होस् हामी आत्मनिर्भर नहुँदै पनि हामीले निर्यात गर्नुपर्छ। हाम्रो बजार सुरक्षित गर्न पर्दैन। हामीलाई पुगेर मात्रै निर्यात गर्ने हो, हामीलाई नपुग्दा पनि उताबाट पनि आउँछ हामीले पनि पठाउने कुरा। हाम्रा उत्पादनहरू हाम्रा विदेशी बजारहरूमा हामीले पठाउने, हाम्रो विदेशी बजारलाई सुरक्षित गर्ने कुरा पनि सोच्नुपर्छ, सँगसँगै गर्नुपर्छ। त्यसैले आत्मनिर्भर भयौँ भने छैन। आत्मनिर्भरताको निम्ति हामी अगाडि बढ्न पर्नेछ। त्यसको निम्ति हाम्रा उत्पादन बढाउनुपर्छ, किसानहरूलाई प्रोत्साहित गर्नुपर्छ। सरकारको तर्फबाट विभिन्न खालका प्रोत्साहनमूलक कार्यक्रमहरू छन्। त्यसको मात्रै होइन, कृषि बिमाको कुरा हामीले ल्याएको छौँ, पशु बिमाको कुरा हामीले ल्याएको छौँ। त्यो कार्यान्वयन भइरहेको छ, अब अगाडि बढिरहेछ। विगतमा यस्तो भयो यस्तो भएन, अब के हुँदैछ भन्दा अब सुधारहरू जाँदैछ, सुधार छ, राम्रो ढङ्गले काम हुँदैछ भन्ने त हाम्रा व्यापारीहरूले अहिले भर्खर हामी सबैको अगाडि बताएका कुरा पनि त त्यो प्रतिनिधिमूलक अभिव्यक्ति हो क्या। प्रश्न कहाँनिर तिर्सियो भने म्याडम, अब जस्तै नेपाल सरकारको तर्फबाट विभिन्न परियोजनाहरू आउँछ कृषिको लागि भनेर होइन, त्यो चाहिँ वास्तविक किसानले नपाएको हो कि? त्यो पनि नभनौँ, प्रमाण ल्याउनुपर्छ क्या। यो एउटा गाथा गाउने कुरा भएको छ, किसानले नै पाउनु भएको छ। अलिअलि केही फरक भएको छ भने तपाईँले ल्याउनु न, हामी जहाँ त्यहाँ ठाउँका ठाउँ ठिक गर्छौँ नि। कसले लियो भन्ने ल्याउनु त। म स्वयं आफै पनि किसान पनि हो र म व्यापारी पनि हो। तपाईँले पाउनु भएन होला। किसानको नाममा लगेर कृषि नगर्ने कोही मान्छे छ भने ल्याउनुहोस्, हामी छौँ नि, हामीले गर्छौँ तिमीलाई जे गर्नुपर्ने है लिएर। यो चाहिँ अब होलसेलबाट खुद्रामा आयो होइन, खुद्रा व्यापारी कति छ यो? यो टहराभित्रको यसमा चाहिँ सङ्ख्या अहिले चाहिँ 65वटा छन्। 7-8वटा यसमा पनि रिक्त छ। भाडा कति है? भाडा कति तिर्नुहुन्छ यसको? 4000। तपाईँले मूल्य स्थिति छ हजुर के भन्नु बुझ्नु? महिनाको 4000 अफिस भाडा कति खाली हो? यहाँ 8वटा पछाडि चाहिँ डिजिटल भुक्तानी सबैमा भएको छ कि कोही कोही एचडी लिनुभएको छ? लाउनु अब कारोबार चाहिँ घटी गर्नु कारोबार त हाम्रो भइरहेको यसबाट गर्नु भइरहेछ डेली जस्तो भइरहेको केही समस्या भएको छ? एकदम सर सिक्न त पर्यो टेक्नोलोजी। किसान बजार किसान बजारमा टिभी सुकै काम त पानी एउटै रेट हो त्यहाँबाट यहाँसम्म एउटै रेट हो। उहाँले 310 रुपियाँ लिन्छ, हामीले 10 रुपियाँ लिन्छ। यो 700 किसान किसानले आफ्नो उत्पादन सिधै 10 रुपियाँ 310 रुपियाँ किलो लोकलको आउनुभयो भने विशेष गरी हरियो सागसब्जीहरू सबै चिज
जो पनि आउनु पाउँछ कि किसान सबै स्थानीय किसानलाई नयाँ किसानले ल्याएर बेच्नु नयाँ किसानलाई पाउँछ तर टार्गेट चाहिँ यो स्थानीय किसान सागसब्जी हो धेरै सागहरू हुन्छ धेरै ऱ्यापिड हुने टाढाबाट आयो भने सागै कुहिन्छ होइन होइन कहिले हुँदैन केही कुराहरू अब तपाईँ त्यस्तो होइन त्यो होइन र आउनु पाउनु सबै आउनु पाउँछ 77 जिल्ला 77 जिल्लाका किसानले ल्याएर आफ्नो हामीले सफा गरेर